ए आएका हामी त्यसपछि आउँदैन। सो अहिले बिहानको 6:30 भइसक्यो अनि आज चाहिँ वेडनेसडे, काम अफ, सबै कुरा अफ। अनि आज हामी चाहिँ घुम्न जाँदैछौँ। खास जाने कुरा चाहिँ बिहानै 5 बजे भएको, तर त्यस्तो त है, केटा मान्छे बस्यो अल्छी भइन्छ भनौँ न। अब त्यो मजाले जाने घुम्नलाई अनि बेलुका फर्किने। जस हामी यहाँबाट चाहिँ 1 घन्टा 10-15 मिनट ड्राइभ गरेर चाहिँ ग्लेनवर्थ भ्याली भन्ने ठाउँमा जाँदैछौँ। सो म, विशाल, निमेश अनि सृजन जाँदैछौँ। सो त्यही हो, जस रमाइलो हुनेवाला छ, मजाले ड्राइभ गरेर जानेवाला छौँ। सो त्यही हो, आफ्टर अ भेरी भेरी लङ टाइम हामी पनि फेरि यसरी भ्लग गर्न पाएको छौँ। यो ठाउँमा यस्तै हो कि कहिले बिजी भइन्छ, कहिले के भइन्छ, त्यस्तै भइरहेको छ। सो मैले चाहिँ अहिले मेरो गोप्रो हिरो 9बाट सुट गरेर आएको छु भने, अनि के फुटेजहरू सुट गर्नलाई मेरो यो फोन 12 प्रो अनि मेरो M50 युज गर्दैछु आज मैले। सो त्यही हो, अब यहाँबाट निस्क्यौँ, सबैजना आउँदैछ, विशाल आउँदैछ अनि हामी यहाँ चिया खाँदैछौँ। रमाइलो गर्दा गर्दै हामी बिस्तारै बिस्तारै जानुपर्छ है त। सो हामी चाहिँ निस्किन लाग्यो। निमेश, वेलकम टु माई ब्लग। हेलो, खै वेलकम टु माई ब्लग। हामी चाहिँ अब निस्किन लाग्यो, निस्किँदैयो। सो हामीलाई साथ दिएछ आज यसले। अनि आज पानी राखेको किन पैसा खेर फाल्नु भनेर होइन। हामी हाम्रो यात्रामा लाग्दैछौँ। सबैजना सँगै, किनकि त्यही भने अब राम्रोसँग चट्ट गएर अनि चट्ट पाराले इन्जोय गरेर हुन्छ नि, अब निस्किनु आउनुपर्छ हामी। सो सबैभन्दा पहिलो कुरो चाहिँ ह्याप्पी बर्थडे सृजन अनि ह्याप्पी बर्थडे विशाल। त्यही हो, केटाहरूको छोरीले डाँडा कालो ढाक्नु होइन, एउटा बुढी बिहा होइन, 4-5 बिहा गर्नु, त्यही हो। दामी भइरहेछ, दामी। अब हामी जान्छौँ, रमाइलो गर्छौँ, बाहिर लन्च गर्छौँ होइन निवेश? त्यस्तै पऱ्यो नि, राइडिङ गर्छौँ, वाट बाइकिङ गर्छौँ, के हुन्छ, स्विमिङ सब हो। अनि के भन्छ, के हुन्छ सब कुरा। त्यही भएर म्याक्स छिरौँला होइन, जता पनि होस्, जस आजको दिन चाहिँ यादगार हुन्छ। त्यसको लागि चाहिँ हामी यो क्याप्चर गरेर आएको छौँ। सो हुन्छ नि, अब हामी भोलि गएर अबको 10 वर्षपछि कोही कता जान्छौँ, कोही कता जान्छ, हाम्रो स्टुडेन्ट लाइफ भइन्छ, सबजना सेटल डाउन हुन्छौँ। त्यही भएर यो भिडियोहरू चाहिँ हो एक गथेँ हामी पनि घुम्न यसरी भने त्यो याद हुन्छ। अनि त्यसपछि ल अनि हेर, अनि भोलि पर्सि गएर तेरो अनि छोरीलाई हुन्छ नि, ल हेर तेरो बाउ यसरी पनि घुमेको थियो, तेरो बाउ हेर यसरी घुमेको थियो भन्न पनि हुन्छ नि, मजा हुन्छ भिडियो देखाउँदा होइन त। ल आजको दिन पनि एकदमै राम्रो छ। अब चाहिँ हामी आइपुगेको अवस्था होइन, हामी त राम्रो ठाउँमा आयो के हो, वर्थित ठाउँमा के। कति घन्टा राइड गऱ्यो? 1 घन्टा 20 मिनट जस्तो राइड गरेँ। 8:20 भयो भनौँ न। ओ नेपालीबाट आयो त भाइ, आयो त भाइ, नेपाल आयो त। दामी। अब 2 किलोमिटर होइन, हामी यहीँ भित्र आएर पनि जस्ट 3 किलोमिटर के, सेम नेपालको बाटो के। मुग्लिन पहिरो गएछ है त, पहिरो गएछ मुग्लिनको। सुरुबाट फेरि रातो माटो, ए चिप्लो बाटो, ए लड्दै र पढ्दै, ए आएका हामी त्यसपछि आउँदैन, देउसु रे देउसु रे, ए गाडी लिएर देउसु रे, ए आएका हौ देउसु रे। तिहारमा होइन हामी टाढा भयो नि, यही हो हाम्रो लागि। त्यही भने
सो हामी चाहिँ रिसेप्सन भएको ठाउँमा आयौँ माथि जस रोडबाट पनि रिसेप्सन भएको ठाउँमा आउनलाई 3 किलोमिटर जस्तो रहेछ होइन यहाँनिर टेन्टहरू गरेर बसिरहेको छ मान्छेहरू हिजो आएको यो खोलाहरू कस्तो कस्तो दामी छ क्या हामी आएर निस्केर अझै हुन्छ नि एक्सप्लोर कति दामी नि हेर न खोलाहरू सानोतिनो होइन यस्तो दामी दामी नेपालको भाइस पुरै नेपालको भाइस तिरिरहेको छ ओके 3 किलोमिटर हो रोडबाट अब यहाँ के गर्न मिल्छ टक्क गर्नुपर्छ सो हामी चाहिँ यहाँ आइपुग्यो गाडी त्यहाँ पार्किङ गऱ्यो यताउता अनि जस अहिलेसम्म चाहिँ बाउल भइरहेछ अनि के छ विषय कस्तो लागिरहेछ एकदम बवाल जाडो है यहाँ त अलि चिसो रहेछ चिसो रहेछ उता भन्दा चिसो रहेछ घाम लाग्ने पनि अब हामी यहाँ के गर्न मिल्छ टक्क अब चट्ट गरेर 4-5 घन्टा 2-3 घन्टा कति बसेर होइन दिस इज कार अनि हाम्रो दिएर चाहिँ हुन्छ नि हाम्रो भन्दा पनि कसको चाहिँ अहिले रिभिल नगरौँ हाम्रो गाडी दिएर चाहिँ हुन्छ नि यो लिएको हो अनि त्यही हो अनि भाइसँग एक्सचेन्ज गरेर आएको गाडी चाहिँ अनि अवश्य सब ठिक छ त्यही भने जमतिर गएर हुन्छ नि केक गर्न मिल्छ अनि गर्न मिल्छ त्यसपछि केही यहाँनिर क्याफेहरू रहेछ केही खानुपर्छ सो त्यही हो दामी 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 रमाइलो भइरहेको छ होप यु गाइज आर अल्सो इन्जोइङ होइन मलाई जहाँसम्म लाग्छ धेरै कुराहरू इन्जोय गर्नु बाँकी नै छ अझै धेरै कुराहरू इन्जोय गर्नु बाँकी छ कुराहरू छ यहाँ चाहिँ मजाले कुरा गरौँ ल गर्दैछौँ होइन मस्त टेन्ट राखेर बस्ने ठाउँ कस्तो दामी छ यो पार्किङ पनि वेल अर्गनाइज रहेछ ठाउँ चाहिँ ल अब हाम्रो मधुर सरले चलाउनु भएको छ सो अहिले चाहिँ हामी हुन्छ नि यहाँबाट निस्किएर यहाँ चाहिँ हाम्रो क्वाइट बाई कति बजी सर्केट हो 2 बजे 2:30 बजे छ हामीले चाहिँ लगभग $550 को चाहिँ क्वाड बाइकिङ बुक गऱ्यो होइन अनि हामी चाहिँ अहिले ब्रेकफास्टको लागि जानु लाग्छ हाम्रो किचन चाहिँ बन्द रहेछ कि है हामी त 10 बजे खुल्छ भनेर निवेशमा त मक्क परेर अझ पुरा गफ हान्न गइरहेको थियौँ सो त्यही हो अब यहाँ हामी 10-15 मिनट गयो भने चाहिँ ब्रेकफास्ट गर्ने ठाउँ छ अरे उतातिर गएर हामी ब्रेकफास्ट गरेर त्यो 2:30 बजी जाने हो नि त हामी त्यतिसम्म चाहिँ उता गएर खाएर हुन्छ नि अब घिचेर के हुन्छ अनि चट्ट आउँछ होइन अनि त्यही हो अरू भने त जस ठाउँ चाहिँ राम्रो रहेछ है खासमा आउनु पर्दा चाहिँ तपाईँहरूलाई चाहिँ हामी के रिकमेन्ड गर्छु भन्दा चाहिँ तपाईँहरू आउँदा चाहिँ हुन्छ नि बस्ने गरेर आउनु यहाँ चाहिँ पुरा प्रि प्लान गरेर बुकिङ गरेर हुन्छ नि हामी चाहिँ क्वाड बाइकिङ गर्ने भयो अब क्वाड बाइकिङ गऱ्यो मस्त होइन अरू अप्सन नि छैन अरू चाहिँ धेरै एभाइलेबल नरहेछ कि यहाँको अनि क्वाड बाइकिङ यताउता चट्ट गरिन्छ अनि त्यही हो सो हामी यहाँ माथि जान्छौँ इन्जोय भएर रमाइलो भइरहेको छ 4 जना होइन कति धेरै प्याकेजहरू रहेछ सस्तो प्याकेजहरू चाहिँ सस्तो छ सो क्वाड बाइकिङ गरेर भोलि जाम ब्रेकफास्ट गरौँ अनि त्यसपछि चाहिँ हुन्छ नि पछि सबै कुरा थाहा हुन्छ है त ओके गोसफोर्ड आइयो आज केएफसी खानु दियोस् हाम्रो उताबाट चाहिँ 10 किलोमिटर होइन खोइ भोक लाग्यो लस्टी भोक लाग्यो लस्टै भोक लाग्यो यार अरू भन्दा नि हाम्रो खाना चाहिँ आयो होइन के खानेकुरो छ होइन भोक लागेको छ अति नै सो हामी चाहिँ यहाँ खायो अनि त्यसपछि चाहिँ ठन्डा भएर हामी चाहिँ यहाँ गोसफोर्डमा बिच जाँदैछ एबोका बिच भन्ने अनि त्यसपछि आएर हाम्रो 1:30मा 1:30मा चाहिँ हामीले यता आउनुपर्छ क्वाड बाइकको लागि अनि त्यही हो लास्ट साह्रै हुँदैन साह्रै गरिन्छ रत्ति नै है ल है हामी त चेन्ज गरेर चेन्ज गरेर अरे हामी त आइयो गाडी साडी राखेर पायो लास्टमा त यहाँ बिच आइयो अब क्वाड बाइक लिएर यहीँ आइदिउँ नि त क्वाड बाइक लिएर यहाँनिर ठिक अब 1 घन्टा यहाँ बिचमा बसेर हामी चाहिँ ट्याक्क जानुपर्छ है त ल सो हामी चाहिँ मस्त आधी घन्टा खेल्दै आधी घन्टा त मस्त हान्ने होला निस्किनुपर्छ नुहाउनु जानुपर्छ पहिला सुरु हो मजा आयो मजा ल हामी यहाँ स्विमिङ गरेर यहाँ सावर दिँदैछौँ सो हामी चाहिँ यहाँ चेन्ज गरियो अब जानुपर्छ 12 भइसक्यो त्यस दामी मजा आयो
नुहायो फ्रेस भयो सो हामी चाहिँ आइपुग्यो होइन फेरि अब हाम्रो बुक गरेको थियो नि त प्रतीक्षा गर्दै बसिरहेको मन सक्यो तिम्रै न्यानो त्यो पङ्गालोको प्रतीक्षा गर्दै बसिरहेछ के ल हामी चाहिँ आइपुग्यो होइन अनि अब हामी एक्वायर्ड बाइक गर्नुपर्छ अनि त्यही एक्वायर्ड बाइक गर्नुपर्छ यहाँनिर हाम्रो चेकिङ टाइम सुरु हुन लागेको छ सो हामी चाहिँ आयो यहाँनिर हाम्रो क्वाड बाइकहरू छ अनि च्याट्ट पाराले निमेश होइन क्वाड बाइक हान्ने होइन त निमेशको स्टन्ट हेर्ने आज क्वाड बाइकको स्टन्ट हेर्ने हामी लिनुभन्दा अगाडि चाहिँ हुन्छ नि हामीले ट्याप हाम्रो यो छ अनि हाम्रो फोर यो छ हामी 4 जनाको यसमा रेजिस्टर छ निमेशको मेरो साइन चाहियो रे निमेशको साइन चाहियो हान्दियो ल यस्तो छ कहाँ मेरो साइन त्यसरी क्याप्चर गरेर के त अहिले चोर्यो भने युज गर्यो भने अब छेके ल ब्याङ्कमा गएर पैसा लुट्नु के त्यही वाउ डट पनि ट्याक सुको नभए पनि लुटायो This video is very important, tells you about terms and conditions and also tells you how to avoid accidents, so it's very important this one. हामी चाहिँ Hi and welcome to Glenworth Valley Quad Biking. We're really looking forward to taking you riding with us. Instructions will result in the ride being cancelled without any refund being issued. And that's JT, we're your guides for the day. Now guys, before we get started, as the video said and also your disclaimers, you guys are responsible for your own safety and the safety of the vehicles you're on, so it's very important you always ride safely. We're going to be doing a little bit of training so everyone knows what that means, but I would like to know, do we have anyone here that has ridden a quad bike before? Raise your hand. Okay, so some people have done it before. The most important thing you need to know about these things, guys, is that they're very different to motorbikes. Go mate, go. कुदाओ न केटा हो कुदाओ Alright, so just turn off your bikes and just listen to me very briefly. So this is our quad bike track. I must say I am a little bit concerned about your skills at this point, so take it really easy. विशाल मलाई साइड छोड्देऊ न Come on, buddy. Go right, no brake. निमेश मलाई ठाउँ छोड्देऊ निमेश मलाई ठाउँ छोड्देऊ
one of our rules is no overtaking on the track. Oh. It's really dangerous, so you just overtook then. If they give the side, No, we can't. No, because then someone could try and overtake you, and then everyone They will come over here. crashes. Yeah, so that's Okay. why we have this lane. Okay. Yeah, so yeah, definitely no more overtaking. Come in here. Okay. लास्ट धुलो धुलो भयो यार तर लास्ट भन्दा लास्ट मजा आयो दामी पप्पा मजा आयो पप्पा कति पैसा अफरोडिङ बाइक भयो हामी गाडीमा आयौँ अब त हामी निस्किनु पर्छ यार त्यही हो उता माथि गएर हुन्छ नि अनि त्यहाँ फेरि बसेर अनि ट्याक्क चल्नुपर्छ किन कस्तो भयो दामी भयो नि है बवाल अनएक्सपेक्टेड एक्सपिरियन्स होइन त्यस्तो दामी एक्सपिरियन्स गर्न पायो दामी हो दामी हामी निस्क्यो यहाँबाट एकदम रमाइलो भयो अब चाहिँ घर जानुपर्छ अहिले चाहिँ 3:30 भयो 3:30 4 बज्यो अनि जस्ट एकदम फन भयो होइन त निमेश कस्तो भयो विशाल सृजन कस्तो भयो माल दामी केटाहरूको ल्याङ्ग्वेज हो यहाँ चाहिँ सो अब हामी चट्ट जानुपर्छ अनि घर पुगिन्छ अब जस अहिले चाहिँ अब स्कुल आवर छ जस 2 घन्टा जस्तोमा पुग्छौँ 3 घन्टा रे जिस्काको 1 hour 48 minute हो अनि 1 hour 48 minute मा पुग्छौँ अब चिल अब रमाइलो भयो